ढन्टना टनानाना। है साथीहरू, आज पुनः चाहिँ म एउटा अनबक्सिङ लिएर उपस्थित भइसकेको छु र आजको अनबक्सिङ एकदम राम्रो रहेको छ र एकदम रमाइलो पनि हुनेछ। आशा छ तपाईँहरूलाई एकदम राम्रो लाग्छ आजको भिडियो। आज चाहिँ म के को अनबक्सिङ गर्छु भन्दाखेरि चाहिँ यो एउटा चाहिँ ट्राइपोड हो। ट्राइपोडको अहिले चाहिँ बजारमा थरीका ट्राइपोडहरू आइसकेको छ। अब चाहिँ कुन ट्राइपोड लिँदाखेरि चाहिँ हामीलाई एकदम सजिलो र राम्रो हुन्छ। मैले पनि एउटा चाहिँ आज ट्राइपोड ल्याएको। अब यो ट्राइपोडलाई हेरौँ के कसो छ, त्यसको बारेमा जानौँ। अब चाहिँ यसलाई हेर्दाखेरि यो एउटा चाहिँ चाइनिज कम्पनीको हो ट्राइपोड हो। यहाँ चाहिँ लेखिएको छ मेड इन चाइना, चाइनामा बनेको हो यो। र यो चाहिँ रबरबाट बनेको चाहिँ ट्राइपोड हो। र मैले चाहिँ कुरा गरेर लिँदाखेरि चाहिँ यसले क्यामेरा र मोबाइल दुवैको लागि चाहिँ उपयुक्त हुन्छ भनेर चाहिँ मैले यो ट्राइपोड लिएको। अब चाहिँ हेरौँ त यसको फङ्सन के छ। अब चाहिँ यसलाई सबभन्दा पहिला हामी अनबक्सिङ गरौँ त, यसलाई खोलौँ त। अब यसलाई खोल्दाखेरि चाहिँ यसमा के छ हेरौँ। अब यसलाई खोल्दाखेरि यो कार्टुनमा रहेको थियो। कार्टुन चाहिँ एकदम राम्रो लागिरहेको छ हेर्दामा। र कार्टुनमा चाहिँ ट्राइपोडको लुक हेर्दाखेरि वाउ झकास लाग्छ है। अब चाहिँ यसलाई हामी खोलौँ। यसमा चाहिँ एउटा यसलाई अब साइडमा राखौँ। ल एउटा चाहिँ यहाँ मोबाइल होल्डर सबभन्दा पहिला निस्कियो र चाहिँ मोबाइल होल्डर दिएको छ। हेरौँ अरू के छ। अब यसलाई चाहिँ हामी यो यस्तो ब्यागमा चाहिँ कालो ब्यागमा चाहिँ प्याक गरिएको छ। अब यसलाई चाहिँ निकालौँ त कस्तो छ। मैले पनि हेरेको छैन अहिलेसम्म। वाउ राम्रो छ है, गजबको छ। हेर्दाखेरि ब्ल्याक छ। यसको स्ट्यान्ड पनि मलाई राम्रो लागिराखेको छ। मजबुत त मजबुतै छ, मजबुतमा कुनै कमी छैन। यसलाई चाहिँ हामी राख्दाखेरि चाहिँ एकदम मजाले चाहिँ सेट हुन्छ। र यसको चाहिँ अब यसलाई चाहिँ हामी सानो ठुलो गर्न सक्छौँ। यसलाई चाहिँ सजिलै चाहिँ हामी ठुलो सानो गर्न सक्छौँ। यो स्ट्यान्ड हो, स्ट्यान्डलाई चाहिँ हामी सजिलै सानो ठुलो पार्न सक्छौँ। अनि यहाँ तपाईँहरू हेर्नुहुन्छ यसबाट चाहिँ सजिलै हामी चाहिँ क्यामेरा चाहिँ सेट गर्न सक्छौँ। र एउटा चाहिँ मैले भर्खरै भनेको छु एउटा मोबाइल होल्डर दिएको छ। यसलाई चाहिँ सबभन्दा पहिला हामी चाहिँ सेट गरौँ त, सेट हुन्छ कि हुँदैन। यसलाई चाहिँ हामी अब पारौँ त। चाहिँ यसलाई सेट कसरी गर्ने, यसरी गर्ने कि यसरी गर्ने भन्दाखेरि यसलाई अहिले चाहिँ यसरी सेट गरौँ त। यो सेट हुन्छ, सेट भइहाल्यो। यो मजाले सेट भयो यो। अब चाहिँ यसलाई हामी ठुलो पार्न पनि सक्छौँ। यताबाट चाहिँ मजाले चाहिँ हामी यसलाई निकाल्न सक्छौँ। हेर्न सक्नुहुन्छ यसलाई चाहिँ लुज पारेर चाहिँ निकाल्न सक्छौँ। अनि यसलाई चाहिँ हामी सानो ठुलो गर्न सक्छौँ यताबाट। अनि यो चाहिँ हाम्रो यो जुन छ 360 डिग्रीको छ यो। यसलाई चाहिँ हामी जता फर्काए पनि हामी भिडियो गर्न सक्छौँ चाहिँ भनेर दिएको छ। यसलाई चाहिँ हामी जसरी पनि गर्न चाहिँ मिल्छ। अब तपाईँहरू हेर्नुहुन्छ यसलाई चाहिँ हामी जसरी पनि गर्न सक्छौँ। र यसलाई चाहिँ हामी अब अझै कुरा गर्दाखेरि म आफ्नो पुरानो स्ट्यान्डलाई अलि चाहिँ ठुलो बनाउँछु, तपाईँहरूलाई हेराउँछु। किनकि मसँग तपाईँहरू यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ हामी सजिलै यो चाहिँ हामी बनाउँदाखेरि यो सर्टको लागि चाहिँ यो पर्फेक्ट छ। अब चाहिँ यसलाई हामी म त लङ भिडियो बनाउँछु भने लङको लागि मलाई सेट गर्नु पर्यो।
लङको लागि सेट गर्दाखेरि यसलाई म यसरी सेट गर्छु। यसलाई चाहिँ म यो तरिकाले सेट गर्नु पर्यो। ल सेट भइसक्यो। सजिलै चाहिँ यसमा मोबाइल राखेर चाहिँ हामी भिडियोहरू चाहिँ बनाउन सक्छौँ। र यसको चाहिँ फङ्सन कुरा गर्दाखेरि तपाईँहरूलाई धेरै कुरा मैले भनि नै दिएँ। यसलाई चाहिँ सजिलोसँग फोल्ड गर्न सक्छौँ, सानो ठुलो बनाउन सक्छौँ र कुनै ठाउँमा गएर चाहिँ आउटडोर र इन्डोर दुवैको लागि चाहिँ यो एकदम पर्फेक्ट छ। र मैले चाहिँ यसको फङ्सन हेरेर मैले यो किनेको, किनकि मसँग एउटा अझै ट्राइपोड छ जुनबाट अहिले चाहिँ म भिडियो बनाइराखेको छु। त्यो चाहिँ ट्राइपोड त बलियो छ, तर चाहिँ त्यो त्यति पर्फेक्ट नभएर चाहिँ मैले एउटा यो लिएको। र आशा छ तपाईँहरूलाई यो ट्राइपोड राम्रो लागेको होला। र मैले चाहिँ यो अनलाइनबाट त होइन, मैले चाहिँ अनलाइनबाट एउटा मगाएको थिएँ जुन लगाएको छु। त्यो चाहिँ खासै त्यति मलाई मन परेन, त्यही भएर चाहिँ मैले यो चाहिँ पसलेलाई अर्डर दिएर चाहिँ मगाएको। र यो चाहिँ मलाई एकदम राम्रो लागिराखेको छ, किनकि यसको लुक हेर्दाखेरि लुक एकदम राम्रो छ र मजबुतीको कुरा गर्दा पनि एकदम मजबुत छ। त्यसैले चाहिँ भिडियो सुट गर्नुको लागि यो चाहिँ एकदम पर्फेक्ट छ है। र आशा छ तपाईँहरूलाई राम्रो लागेको होला। र रेटिङको कुरा गर्दाखेरि म चाहिँ यसलाई 5 मा 4 स्टार म दिन्छु। 5 स्टारमा चाहिँ 4 स्टार यसलाई म दिन चाहन्छु। र नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।